नमस्कार साथीहरु, टेक्निकल कुरोमा तपाईलाई स्वागत छ। म हुँ जीवन दिताल। साथीहरु, यस भिडियोमा म तपाईहरुलाई तपाई हाम्रो फेसबुक प्रोफाइलमा रहेको एड फ्रेन्ड्स बटन हटाएर त्यसको ठाउँमा फलो बटन कसरी राख्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाई पनि तपाईको फेसबुक प्रोफाइलमा एड फ्रेन्ड बटन हटाएर फलो बटन राखेर तपाईको फेसबुकमा फलोअर्सहरु बढाउन चाहनुहुन्छ र धेरै भन्दा धेरै व्यक्तिहरुले तपाईलाई फेसबुकमा फलो गरोस् भन्ने चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि युजफुल हुनेछ। त्यसैले भिडियो अन्त्यसम्म ध्यान दिएर हेर्नु होला र मैले भनेको कुराहरु ध्यान दिएर सुन्नु होला। र त्यसको लागि सबैभन्दा पहिला तपाईले मोबाइलमा रहेको फेसबुक एप ओपन गरेर तपाईको फेसबुक अकाउन्ट चाहिँ लगइन गर्नुपर्ने हुन्छ। र मैले मेरो मोबाइलमा अलरेडी फेसबुक अकाउन्ट लगइन गरिसकेको छु र त्यसपछि तपाईले यहाँ माथि साइडमा देख्न सक्नुहुन्छ तीनवटा लाइन भएको मेनु अप्सन, यसमा टच गर्नु होला। र सबैभन्दा पहिला तपाईले फलो बटन नराख्दा कस्तो देखिन्छ म त्यो तपाईलाई देखाउन गइरहेको छु। र त्यसको लागि तपाई जब तपाईको प्रोफाइलमा जानुहुन्छ र तपाईले यहाँ भ्यू एज भन्ने अप्सन छ, यसमा टच गरेर हेर्नु भयो भने अब तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो फेसबुक प्रोफाइलमा अहिले एड फ्रेन्ड बटन रहेको छ। अब म यस बटनलाई हटाएर फलो बटन हानेर एड गर्न गइरहेको छु र तपाईले पनि सेम मैले गरेकै प्रोसेस अपनाएर तपाईको फेसबुक अकाउन्टमा रहेको एड फ्रेन्ड बटनलाई हटाएर फलो बटन राख्न सक्नुहुन्छ। र म तपाईलाई देखाउने छु, हानेर तपाई अहिले देख्न सक्नुहुन्छ एड फ्रेन्ड बटन छ, अब म यसलाई हटाएर फलो बटन राख्ने छु। र त्यसको लागि तपाईले ब्याक गर्नु होला र ब्याक गर्नु भयो भने के गर्नुपर्ने हुन्छ भने यो थ्री लाइन भएको मेनु अप्सनमा जानु भयो भने लास्टमा जानु होला र तपाईले हानेर सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन देख्न सक्नुहुन्छ। र यसमा टच गर्नुभयो भने अब तपाईले यहाँ सेटिङ्स भन्ने अप्सन छ, यसमा टच गर्नु होला। र यसमा जानुभयो भने तपाईले अलिकति तल स्क्रोल डाउन गर्नुभयो भने तपाईले प्राइभेसी भित्र देख्न सक्नुहुन्छ प्राइभेसी सेटिङ्स, र यो प्राइभेसी सेटिङ्स भन्ने अप्सनमा टच गर्नु होला। र यसरी तपाईले प्राइभेसी सेटिङ्स भित्र टच गर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ, अलिकति तल जानु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट भन्ने अप्सन, र यो अप्सन बाई डिफल्ट एभ्री वान हुन्छ, यसमा टच गर्नु होला। र यसमा टच गरेर तपाईले फ्रेन्ड्स अफ फ्रेन्ड्स भन्ने अप्सन छ, यसमा राख्नु होला। र फ्रेन्ड्स अफ फ्रेन्ड्समा राखेर तपाईले ब्याक गर्नुभयो भने फेरि अर्कोचोटि ब्याक गर्नु होला र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पब्लिक पोस्ट भन्ने अप्सन, र पब्लिक पोस्ट भन्ने अप्सनमा टच गर्नु होला। र तपाईले पब्लिक पोस्ट भन्ने अप्सनमा जानुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ हु क्यान फलो मी भन्ने अप्सन, यो बाई डिफल्ट फ्रेन्ड्स भन्ने अप्सन हुन्छ, यसलाई हटाएर तपाईले माथि देख्न सक्नुहुन्छ पब्लिक भन्ने अप्सन, यो पब्लिक भन्ने अप्सनमा राख्नु होला। र यो सेटिङ चाहिँ अटोमेटिक सेभ हुनेछ, र सेभ भयो भने अब तपाईले केही पनि गर्नु पर्दैन, ब्याक गर्नुहोस् र फेरि ब्याक गरेर अघिको प्रोफाइल हेर्न सक्नुहुन्छ। र तपाईको प्रोफाइलमा गएर तपाईँ यहाँनिर भ्यू एजमा हेर्नुहोस्, अघि हाम्रो एड फ्रेन्ड्स रहेको बटन हटिसकेको छ, यहाँनिर अघि रहेको एड फ्रेन्ड बटन हटेर फलो बटन एड भइसकेको छ। र तपाईँले यही तरिकाबाट तपाईँको फेसबुक प्रोफाइलमा रहेको एड फ्रेन्ड बटन हटाएर फलो बटन राख्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको फेसबुकमा धेरैभन्दा धेरै फलोअर्सहरू बढाउन सक्नुहुन्छ। र यो तरिकाबाट तपाईँले तपाईँको फेसबुक अकाउन्टमा विभिन्न साथीहरूलाई चाहिँ फलो गर्न लगाएर अथवा चाहिँ तपाईँको फेसबुक अकाउन्ट चाहिँ फेसबुक प्रोफाइल भिजिट गर्ने साथीहरूले तपाईँलाई फलो गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मलाई विश्वास छ केही न केही युजफुल लाग्ने नै छ। यदि भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला र साथीभाइहरूमा सेयर गर्न नबिर्सिनु होला। सँगसँगै यस्तै किसिमका विभिन्न टेक्नोलोजी सम्बन्धी जानकारीहरूको अपडेट नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनु होला। र अर्को भिडियोमा हामी अर्को कुनै जानकारी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।